नेपालको इतिहासमा जनस्तरबाट व्यवस्थित प्रथम विद्यालय खोलिएको स्थल भोजपुरको दिङला। बालागुरु सडानन्दले पूर्वबाट शिक्षाको लहर चलाएको अति महत्त्वपूर्ण स्थान। हम भारत से नेपाल में प्रत्येक वर्ष धार्मिक यात्रा में आते हैं। त्यस्तै भोजपुरको मजुवावेशी, जहाँ समाज सुधारक योगमायाले सामाजिक कुरीतिका विरुद्ध 68 जना सहयोगीहरू सहित अरुण नदीमा आम्फाले देहत्याग गरेको थिइन्। तुम्लिङटारबाट दिङला हुँदै मजुवावेशीसम्मको मोटरसाइकल यात्रा साँच्चै रमाइलो हुने। यो घरमा दहीले छैन त। यो के हो यो लाग्यो? यो घरमा पानी खाउँ भनेर पसेको कोही छैन घरमा। यो घरै कब्जा गरेर पस्यो क्या हो यति दिनलातिर? अब यो चाहिँ भनेको रुद्राक्षको राजधानी नै भन्छन् भन्नु चाहिँ 8-10 लाख त घर घर लौरी हुन्थ्यो। 8-10 लाख है? हेरियो यो कुण्डबाट अर्को कुण्डमा अनि फेरि त्यो कुण्डबाट अर्को कुण्डमा चाहिँ पानीहरू चाहिँ फेरबदल हुने ओडार छ, बन्द छ। तपाईँको टाउको खोइ यहाँ छु कि म? यो हो सङ्घ सभाको तुम्लिङटार विमानस्थल। काठमाडौँ या विराटनगरबाट सिधै यहाँसम्म उडान भर्न सकिन्छ। सडक मार्ग प्रयोग गर्ने हुँदा इटरीबाट धरान धनकुटा हुँदै कोशी राजमार्गले यहाँसम्म पुर्याइदिन्छ। तुम्लिङटारबाट करिब 10 मिनटको मोटरसाइकल यात्रा गरी पुग्यो मनोकामना मन्दिर। अब हामी यहाँबाट सती घाट हुँदै त्यहाँबाट चाहिँ यो झोलुङ्गे पुल तरेर अरुण नदी क्रस गरेर हामी दिङला, एकदमै पुरानो स्थान र शैक्षिक दृष्टिकोणले एकदमै धेरै महत्त्वपूर्ण स्थान, बालागुरु सडानन्दको आश्रम र त्यहाँनिर चाहिँ हामीले के भेट्न सक्छौँ, अन्य एकदमै महत्त्वका विषयहरू चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को लिएका छौँ। यो हो मनोकामना मन्दिर छेउ सतीघाट हुँदै बहने अरुण नदी। यहाँ मानिस या मोटरसाइकल तर्न झोलुङ्गे पुल छ भने ठुला गाडी फेरिले तार्दछ, तर यहाँ पक्की पुल भने छैन। हामी अरुण नदी तर र भोजपुर जिल्लामा छौँ। यो सडकले हामीलाई करिब 1/2 घन्टामा दिङला पुर्याउनेछ। रातो माटोले बनेको स्थान छ, सडक धुलाम्बे छ, हिउँदमा सहज छ, बर्खामा भने हिलाम्बे हुने देखिन्छ। हामी आज दिङला घुमेर त्यतै बस्नेछौँ। भोलि दिङलाबाट मजुवावेशी जानेछौँ योगमाया धामतर्फ। दुईटा बाटो आयो कि दिङला जाने चाहिँ कता होला, यता कि यता? यतै हो। हजुरहरू चाहिँ कहाँसम्म? कति टाढा हो दिङला? अब भारी चाहिँ के को ल्याउनु भएको नि? कोदो फलेर ल्याएको, अब तपाईँहरूलाई त लाग्छ कोदो होइन भारी हामी लगिदिउँ कि त अलिक अगाडिसम्म अप्ठ्यारो हुन्छ भने? हाम्रो यो त जाने यो त छैन बाटो। ए हो र बाटो असजिलो भने छैन, अलिक धुलाम्बे चाहिँ छ। यही मार्ग प्रयोग गरेर यतैबाट भोजपुर सदरमुकाम पनि पुगिने रहेछ। यतातिर बस्तीहरू छैनन्, निर्जन स्थान छ, तर रमाइलो दृश्यहरू हेर्दै यात्रा अघि बढाउँदैछु। बाट आएको तिमीहरू? ए अनि घर पो जानु पर्दैन, यतिकै बसिरहने बाटोमै जाने? कहाँ हो तिमीहरूको घर? माथि अनि हिँडेरै पुग्छौ? कति टाढा छ घर? कति घन्टा हिँड्नुपर्छ स्कुल जानु? एक घन्टा हिँड्नुपर्छ। ए हरेक दिन हिँड्छौ? एक घन्टा जानलाई स्कुल, एक घन्टा फर्किनलाई। ए अनि कतिमा पढ्छौ तिमीहरू? के हो भाइ पुष्पे हो? पुष्पे के छ पुष्पे भाइ? अलि बिस्तार कुदाऊ त भाइ, एक्सिडेन्ट हुन्छ। अलि बिस्तार कुदाऊ। ए खोल्दिन चाबी। ओ भाँचे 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 होला यार। तल सतीघाटबाट उकालो उकालो निकै माथि आउँदैछौँ हामी। यो एकदमै धुलाम्मै बाटो छ, रातो माटो विशेष गरी यहाँनिर। अब हामीलाई दिङला लगभग बिचतिर कता छौँ दिङला पुगिसकेका छैनौँ।
यहाँ कस्तो सुन्दर सुन्दर खालको एक प्रकारको यो भोजपुरे घरहरू, यो अगाडि घर देखिँदैछ, यो कस्तो मजाको दरबारहरू, पुरानो दरबारहरू जस्तो लाग्ने। एकताल कोही मान्छे हुनुहुन्छ होला सायद, गफ गरेर हेरौँ है। अगाडि यो घरमा दैलै छैन त यो के हो यो? किन ए यता रहेछ नि दैलो, यहाँनिर गाई बस्तुहरू तिर्ख लागेर यो घरमा पानी खाउँ भनेर पसेको कोही छैन घरमा, यो घरै कब्जा गरेर बस्यो क्या हो यति दिङ्लातिर? यहीँ घर आफ्नो बनाएर बसे भइगयो नि, कोही बस्नुहुन्न रहेछ हजम गरेर। यात्रा फेरि दिङ्लातर्फै, ट्र्याक्टरभर स्कुलले विद्यार्थीहरू घर फर्किँदैछन् स्कुलबाट। अब लगभग हामी दिङ्ला आइपुग्न लाग्यौँ सायद। दिङ्ला बजार सुरु हुनै लाग्दा बनिएको छ यो प्रवेशद्वार। विद्यालयबाट घर फर्किँदै गरेका विद्यार्थीहरूको ताती छ यहाँ। यो हो दिङ्ला बजार, बाक्लै घरहरूले बनिएको एउटा सुन्दर बजार देखिँदैछ। भोजपुर जिल्लाको सडानन्द नगरपालिकाको केन्द्र यो सुन्दर दिङ्ला बजार। बालागुरु सडानन्दले स्थापना गर्नुभएको विद्यालय, मन्दिर, पाटी पौवा तथा कुण्डहरूले भरिभराउ स्थान। त्यति ठुलो क्षेत्रफल त छैन बजारको, सानो स्थानमा बाक्लै गरी बसेको बजार छ। हामी सुरुमै छिर्दैछौँ यो मुख्य स्थान, सीताराम सडेश्वर मन्दिर परिसर। यहाँभित्र विभिन्न मठ मन्दिर र बालागुरु सडानन्दकै पालामा बनिएको विद्यालयका संरचनाहरू छन्। नेपालकै पहिलो गैर राणाबाट सञ्चालित विद्यालय 1932 सालमा बालागुरु सडानन्दले स्थापना गरी जनताको छोराछोरीले पढ्न पाउने नेपालको एउटा ऐतिहासिक विद्यालय हो यो। राणाकालको बखत जनताका छोराछोरीले पढ्न लेख्न नपाउने व्यवस्था थियो। राणा र राजपरिवार काठमाडौँ स्थित एकमात्र दरबार हाई स्कुलमा पढ्दथे। त्यो बखत पनि विद्यालय स्थापना गरी आम जनताले शिक्षा लिन सक्ने गरीको प्रावधान मिलाउनु चान्चुने कुरा अवश्य होइन। तर पनि बालागुरु सडानन्दले आफ्नो प्रयासमा विद्यालय खोल्नुभयो। नेपालका विभिन्न जिल्ला र भारतबाट पनि विद्यार्थीहरू आएर यहाँ पढ्ने गर्थे। विद्यालय सुरु गर्दा स्वयं बालागुरु सडानन्दले अध्यापन पनि गराउनु भयो। त्यसवखत नै यहाँ वेद, व्याकरण, ज्योतिष, भाषा, साहित्य र गणित अध्ययन गर्न छुट्टा छुट्टै कक्षाकोठाको निर्माण गरिएको थियो। विद्यार्थी र शिक्षकहरूको अध्ययन हेतु पुस्तकालय निर्माण गरिएको थियो। आज पनि यस स्थानमा दुर्लभ ग्रन्थहरू पाउन सकिन्छ, साथै बालागुरुले लगाउनु भएको जडीबुटी र वनस्पति उद्यान पाउन सकिन्छ। 1932 गुरु सडानन्दले विद्यालय जनताका छोराहरू पढ्ने विद्यालय, पहिलो विद्यालय खोलेर आफैले पठन पाठनको सुरुवात गरेको इतिहास छ। त्यो परिसरमा खारसाङ, भुटान, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, भारतका विभिन्न ठाउँबाट र नेपालका अधिकांश जिल्लाहरूबाट, जस्तै जाजरकोट, इलाम, धादिङ, विभिन्न ठाउँबाट यहाँ विद्यार्थीहरू आएर त्यहाँ पठन पाठन सुरुवात भइसक्यो। आनन्दको मुख्य आश्रमकै अपोजिट, त्यसकै विपरीततर्फ चाहिँ यहाँनिर एउटा राम्रो तरिकाले बालागुरु सडानन्दको स्मृतिमा एउटा शालिक र एउटा राम्रो उद्यान जस्तो बनाउन प्रयास गरिँदैछ। यद्यपि यो कम्प्लिट भने हुन सकेको छैन होला सायद, है यसमा अझै श्रृङ्गारहरू थप्न बाँकी छ, तर पनि एउटा प्रतिमा लगायतका केही कुराहरू माथि छन्, हामी त्यो गएर हेर्दैछौँ। बालागुरु सडानन्दको सम्मानमा बनाइएको प्रतिमा र उद्यान क्षेत्र। पुरानो गुम्बद शैलीको मन्दिरको अवशेष यता सुरक्षित साथ राखिएको रहेछ। सिद्धपुरुष बालागुरु सडानन्द योग साधनाबाट निपुण रहेको मानिन्छ। उहाँले एकै थलोमा बसेर 3 वर्षसम्म कष्टप्रद साधना गर्ने गरेको भनिन्छ। उहाँले 24 पटक गायत्री पुनश्चरण गरेको र पत्थरघट्टामा लामो समय तपस्या गर्नुभएको थियो। साधनाकै बखत भुइँबाट एक हातमाथि उठ्ने र नदीहरू रुमाल ओछ्यारै तर्ने रोचक कुराहरू पनि सुन्न पाइन्छ। अदृश्य रूपमा रुमाल तरेर या चाहिँ अदृश्य रूपमा सँगै गएका साथीहरूभन्दा अगाडि नै उहाँ चाहिँ अरुणभन्दा पारि, सतीघाटभन्दा पारि चाहिँ जाँदै गरेको दृश्य, अदृश्य रूपमा कसरी तर्नुहुन्थ्यो होइन, अब समाधिबाटै पनि तर्न सक्नुहुन्थ्यो र रुमाल उछ्याएर तर्नुहुन्थ्यो। अहिलेको भन्दा 3-4 पुस्ता अघि नेपाली सर्वसाधारणले कतै शिक्षा लिन्थ्यो भने त्यो स्थान दिङ्ला नै हो, नत्र नेपाल बाहिर बनारस गएर पढ्नुपर्ने बाध्यता थियो। नेपालभित्रबाट मात्र नभएर भारतका विभिन्न स्थानबाट यहाँ आएर पढ्ने चलन पनि थियो। अहिले पनि भारतको आसाम क्षेत्रमा विशेष गरी दिङ्लाको प्रभाव निकै रहेको पाइन्छ। यता नेपालतर्फ भने खासै महत्त्व दिइँदैन दिङ्लालाई,
एउटा ऐतिहासिक र धार्मिक क्षेत्र दिङ्लालाई प्रवर्धन गर्न सके राम्रो धार्मिक पर्यटकहरू भित्र्याउन सक्ने स्थान हो दिङ्ला। हाल पनि दिङ्लामा नेपाली भन्दा भारतीय तीर्थालुहरूले विशेष महत्त्व दिई भ्रमण गर्ने गरेको पाइन्छ। हम भारत से नेपाल में प्रत्येक वर्ष धार्मिक यात्रा में आते हैं और इसी दरमियान इस वर्ष भी आए। ये बहुत प्राचीन और अच्छा आश्रम है, इसलिए यहाँ कल यहाँ पहुँचे हैं और आज भर रुकना है, कल हमको यहाँ से प्रस्थान कर जाना है। और एक शब्द हम कहना चाहेंगे, अगर यहाँ की जो प्राचीन धरोहर है उसको मूल रूप में रखा जाए तो और भी अच्छा हो। दिङ्ला सहज सडक सञ्जालले जोडिएको धेरै भएको छैन। हाल पनि बर्खायाममा यस स्थानको यात्रा निकै कष्टकर हुने देखिन्छ। सडानन्द नगरपालिकाले दिङ्लालाई प्रवर्धन गर्न निकै जोड दिएको भने सहजै अनुमान गर्न सकिन्छ। तर राज्य पक्षबाट दिङ्लाप्रति कुनै चासो नरहेको स्थानीयहरू दुखेसो पुग्छन्। मुख्य समस्या अरू नदीकै देखियो, नदी तर्ने स्थायी पुल नै छैन, फेरिको अर्को विकल्प छैन गाडी तार्न। अरूमा पक्की पुल बनिदिए दिङ्लावासीलाई निकै सहज हुने र ऐतिहासिक क्षेत्रको पनि प्रवर्धन हुने कुरामा दुईमत छैन। ऐतिहासिक र राज्यले नबुझेको अथवा राज्यले नदेखेको एउटा जनताले अथवा भनेपछि सर्वसाधारणले पढ्नु पाउने नेपालको पहिलो विद्यालय सामुदायिक विद्यालय भनेर चिनिने, राज्यले अलिकति ध्यान नदिएको हो कि लोम्सोघाटको पुल अथवा भनेपछि यो उत्तरी क्षेत्रलाई समेट्ने एउटा पुल छिट्टै यो हाम्रो सरकारले सरकारबाट ध्यान आकर्षण भएर अथवा यो च्यानल मार्फत पुगोस् भन्ने यो मेरो आग्रह सरकारसँग। बालागुरु सडानन्दले सडानन्द अधिकारीको रूपमा भोजपुर दिङ्लाको गढी गाउँमा जन्म लिनुभएको थियो। आमा बाबुको कान्छो सन्तान उहाँ, गर्भमै रहँदा बाबुको मृत्यु भएको थियो। बालागुरु सडानन्दले जनकपुरको ब्रह्मचार्य आश्रममा बसी 10 वर्ष गुरुकुल शिक्षा लिनुभयो। त्यसपश्चात बनारस गएर गहन अध्ययन गर्नुभयो। भारतको बनारसमा शिक्षा लिनुको साथै योग साधना समेत गर्नुभयो। यसै क्रममा उहाँले भारतका विभिन्न स्थानको भ्रमण गर्नुभयो। भ्रमणको क्रममा भारतमा सुरु हुँदै गरेको आधुनिक शिक्षा प्रणालीको विषयमा बुझ्ने अवसर पाउनुभयो। विक्रम सम्बत 1931 उहाँले अध्ययन पुरा गरी योग साधकको रूपमा स्थापित भएपछि आफ्नै मातृभूमिमा केही गर्छु भनी दिङ्ला फर्किनुभयो। विक्रम सम्बत 1932 उहाँले दिङ्लामा नर्मदेश्वर शिव मन्दिर निर्माण गरी विद्यालय स्थापना गर्नुभयो। जनस्तरबाट व्यवस्थित सो विद्यालय नेपालकै पहिलो सामुदायिक विद्यालय रहेको मानिन्छ। दिङ्लाका प्रमुख 3 कुण्डमध्ये अहिले हामीले देख्न सकिने भनेको यो पार्वती कुण्ड हो। पार्वती कुण्डको अलावा यहाँनिर अन्य 2 कुण्डहरू पनि छन्। त्यसमा चाहिँ के हुन्थ्यो भने पहिले बालागुरु सडानन्दकै पालादेखि चाहिँ यो कुण्डबाट अर्को कुण्डमा अनि फेरि त्यो कुण्डबाट अर्को कुण्डमा चाहिँ पानीहरू चाहिँ फेरबदल हुने अथवा एउटाबाट झरेर अर्कोमा जाने त्यो खालको कुण्ड थियो। अहिले चाहिँ 2 कुण्ड अन्य 2 कुण्ड चाहिँ अवशेषको रूपमा मात्र रहेको छन्। जीवित अवस्थामा हामीले देख्न सक्ने भनेको चाहिँ यो पार्वती कुण्ड मात्र रहेको छ र यसलाई चाहिँ सुन्दर तरिकाले यसलाई चाहिँ फेरि पनि डेकोरेट गरेर राम्रो बनाइएको अवस्थामा देख्न पाइयो। हामी दिङ्ला बजारबाट केही माथि उक्लदैछौँ कैलाश डाँडातर्फ। तीर्थालुहरूको सहजताका हेतु पक्की सिँढी निर्माण गरिएको रहेछ कैलाश डाँडातर्फ जाने। दिङ्ला बजारबाट करिब 5 जति चाहिँ यो उकालो चढेपछि सिँढीहरू चढिसकेपछि चाहिँ हामी माथि आइपुग्छौँ कैलाश डाँडा। यो कैलाश डाँडामा चाहिँ सर्वप्रथम बालागुरु सडानन्दले तपस्या गर्नुभएको स्थान, यहाँ चाहिँ अहिले पनि पुरानो एउटा मन्दिर अवस्थित छ र छेउमा एउटा आश्रम जस्तो केही भवनहरू पनि देख्दैछौँ। गएर छेउमै गएर हेरौँ के छ बनिएको छ। यहाँ मन्दिरको मुख्य विशेषता भनेको चाहिँ यहाँ दर्शन गर्नलाई चाहिँ पहिले यो चाहिँ पालबाट अथवा यो रिक्त स्थानबाट छिर्ने, अगाडि जाने, घन्टा बजाउने अनि त्यहाँबाट दायाँतर्फबाट अगाडि बढेर चाहिँ मन्दिरभित्रको दर्शन गर्न सकिन्छ भन्ने खालको एउटा यहाँको परम्परा रहिआएको छ। दिङ्ला बजार छेउको यो सडानन्द माध्यमिक विद्यालय, विक्रम सम्बत 1932 स्थापित विद्यालयको वर्तमान संरचना, नेपालकै पुरानो जनताको छोराछोरीले पढ्न पाउने विद्यालय, अहिले पनि नमुना विद्यालयको रूपमा सञ्चालित छ यो सडानन्द मावि। दिङ्ला बजार छेउमै रहेको छ सडानन्द मावि र साथमै छ अरुण मावि जहाँ उच्च शिक्षा प्रदान गरिन्छ।
चल्दैछ मैले एकपल्ट है कलेज पढ्दा ताका चाहिँ निकै मजाले खेलिन्थ्यो टेबल टेनिस अहिले ए बानी चाहिँ हराएको चाहिँ रहेनर छ है अलिअलि चाहिँ भ्याइँदैछ दिङला बजार छेवाईमा रहेको हामी यो होटल A1 एन्ड लज भन्ने एउटा राम्रो होटल यहाँ मध्येको यहाँ बस्ने भएको छौँ यहाँका सेवा सुविधाहरू के छन् भन्ने विषयमा यहाँ लाग्ने खर्चहरूको विषयमा पनि भित्र गएर बुझ्नेछौँ हेरौँ एकपल आठवटा छ रुम एटेच चाहिँ चारवटा छ अनि अरू सादा रुम छ शुद्ध शाकाहारीहरूलाई पनि छ रोटी पनि मिल्छ होइन सबै कुरा मिल्छ एटेचको 600-700 छ 700 लिन्छौँ सादा चाहिँ 500 लिन्छौँ अनि खाना मासु 250 सादा खाना 150 लिन्छौँ आज बिहान सबेरै उठ्यो दिङला बजारमा अब केही बेर दिङला बजार घुम्नेछौँ र योगमाया धाम मजुवा बेसीको यात्रामा निस्किनेछौँ दिङला बजार एका बिहानै खोलिसक्दो रहेछ र निकै व्यस्त भइहाल्दो रहेछ मानवीय चलपल सुरु भइसकेको छ यता प्रायः सबै खाले पसलहरू छन् विशेष गरी लत्ता कपडा र हार्डवेयरहरू बढी भेटिने सुन्दर घरहरू फुलहरू रोपेर सजिएका हामी दिङला बजारबाट अघि बढ्यौँ मजुवा बेसीतर्फ चिउरी बोटेबाट बालुवा बेसी हुँदै सोद्धै सोद्धै मजुवा बेसी पुग्नुपर्नेछ आज हामी भोजपुरको दिङला बजारबाट ओह्रालै ओह्रालो झर्दैछौँ यहाँबाट चाहिँ हामी तल बालुवा बेसी हुँदै मजुवा बेसी पुग्छौँ त्यहाँ चाहिँ योगमायाको चाहिँ मन्दिरहरू उहाँको स्मृतिमा विभिन्न चाहिँ स्थानहरू बनिएको छ बाटो भनेको ठिकै छ यो हिउँदियाममा हिँड्नलाई त्यस्तो अप्ठ्यारो छैन तर बर्खामा चाहिँ अलिकति हिलो हुने अवस्था देखिएको छ यहाँनिर यो स्थानलाई चाहिँ चिउरी बोटे भनिन्छ चिउरी बोट कि चिउरी बोटे उदयपुर हजुर यो चाहिँ उदयपुर उदयपुर हो चिउरी बोट चाहिँ कता हो तल हो अझै तल हो यहाँबाट यता लगाएपछि चिउरी बोटे पुगिन्छ ए हजुर यता चाहिँ उदयपुर डाँडा चाहिँ उदयपुर डाँडा यहाँबाट उँधो लगाएपछि चिउरी बोटे डाँडा पुगिन्छ चिउरी बोटे उँधो लगाएपछि बालो बेसी उँधो लगाएपछि मजा बेसी ए कति समय लाग्ला लगभग आधी घन्टामा यो रहेछ उदयपुर भन्ने स्थान यहाँबाट हामी फेरि ओह्रालो झर्दैछौँ चिउरी बोटे चाहिँ अलिक अघि गएपछि मात्र पुगिने रहेछ केही अघि बढेपछि पुगियो चिउरी बोटे नाम चिउरी बोटे भए पनि सारा संसार ढाकेको रहेछ रुद्राक्षको वृक्षले रुद्राक्षले शङ्खुवासभा र भोजपुर क्षेत्रमा निकै ठुलो आर्थिक टेवा पुर्याएको छ हामी यो माथि दिङला बजारबाट तल झर्दै गर्दाखेरि चाहिँ यहाँ विभिन्न ठाउँहरू पार गर्दै गर्दै ओह्रालै ओह्रालो झर्दैछौँ यो स्थान चाहिँ पर्दो रहेछ यो रुद्राक्षको राजधानी यहाँ रुद्राक्ष जसलाई चाहिँ दाना भनिन्छ दानाको व्यापार एकदमै यो पत्याउनै नसकिँदो अलिकति अचम्मकै व्यापार छ यहाँ चाइनाबाट आउने यो दाना अर्थात् रुद्राक्ष किन्ने अनि अब उनीहरूले अर्नामेन्टहरू बनाउन लाने भन्ने कुराहरू छ अब यो चाहिँ सबै हामी पछाडि जति पनि वृक्षहरू देख्दैछौँ यो सबै रुद्राक्षको वृक्षहरू छन् अब यो चाहिँ भनेको रुद्राक्षको राजधानी नै भन्छन् भन्नु चाहिँ अब बगैँचाहरू भनेको यही हो रुद्राक्ष बोटहरू यता हेर्नु यही हो यो धेरै छ है यो धेरै छ सयौँ घरको 100-150 हुन्छ एउटा घरको यहाँ 200 घरभन्दा बढी छौँ अब यो जङ्गलै परदेखि हेर्दा जङ्गलै देखिन्छ रुद्राक्षको जङ्गलै छ यहाँनिर यो कसरी चाहिँ एउटा तपाईँको बगैँचा चाहिँ यो साल कतिमा गयो खुलेर भनिदिउँ अहिले चाहिँ अब अलिक बजार भाउ नभएर अलिक यो सालदेखि खचेको नभए त पहिले त 8-10 लाख त घरलौरी हुन्थ्यो 8-10 लाख है ए घरलौरी अहिले चाहिँ अब घट्दै घट्दै नै गएको छ घट्दै हजुर सुन्दर गाउँ बेसी पार गर्दै ओह्रालो ओह्रालो झरिसक्यौँ निकै हरियाली वातावरण छ चारैतिर करेसाबारी मजाले लगाएर तुलफुल उत्पादन गरिएको यता पनि चारैतिर रुद्राक्षकै वृक्षहरू देख्न सकिन्छ साँच्चै रमाइलो स्थान निकै रमाइलो हुन्छ यस्तो स्थान हुँदै यात्रा गर्न यो चिरखुवा खोला भएको स्थानलाई भनिँदो रहेछ बालुवा बेसी यहाँ तुम्लिङटारबाट सिधै बेतेनी चेवा बेसी हुँदै कात्तिकघाटको पुलतर्र आउन सकिने रहेछ बाटोको अवस्था त्यति सहज छैन निकै उकालो बाटो धुलोले भरिएको बाटोमा रोकिँदै दृश्यहरू निहाल्न मजा आउने तल भएको छ अरुण नदी
बेसीमा लगाइएको हेदबारीको सुन्दर दृश्य। यस स्थानलाई भनिँदो रहेछ मजुवा बेसी। अरुणको किनारमा फैलिएको सुन्दर बेसी, छिटपुट घरहरू र सुन्दर देखिने खेतीयोग्य जमिन। यो हो मजुवा बेसीको कोटिगम धाम। यसै स्थान नजिकबाट योगमायाले अरुणमा जलसमाधि लिएको। अरुण किनार जङ्गलको बिचमा अवस्थित कोटिगम धाम, यही अघि देखिएको नदी किनारबाट योगमाया र उहाँका अनुयायीहरूले अरुण नदीमा हामफाली जलसमाधि लिएको। वारी भोजपुर, वारी शङ्खुवा सभा, यता भोजपुरतर्फको अरुण किनारमा अवस्थित छ कोटिगम। केही पर झोलुङ्गे पुल निर्माण भएको देखिन्छ। यतातिर प्रशस्त झोलुङ्गे पुल बनिए पनि नदीबाट गाडी तर्न सक्ने गरी पक्की पुल भने कतै निर्माण भएको छैन। कोटिगम छेवैमा छ दुई नदीको सङ्गम स्थल। अरुणमा इन्द्रावती खोला मिसिएको सुन्दर स्थान छ निश्चय नै। यतिखेर हामी यो कोटिगम भन्ने स्थानमा छौँ। कोटिगम चाहिँ यहाँ एउटा धार्मिक स्थल हो र यो नजिकै चाहिँ योगमायाले चाहिँ आत्मदाह गरेको ठाउँ पनि छ। अब यहाँनिर हामीले स्थानीय रूपमा हेर्दाखेरि चाहिँ कोही पनि पुजारीहरू अहिले भेटिनु भएन। एकजना बजु बस्नुहुँदो रहेछ आमा, उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न। यहाँ स्थानीय दाजु हुनुहुन्छ, यहाँ छेउमै घर भएको दाजु। हजुरको नाम चाहिँ? मेरो कर्णमाझी। कर्णमाझी, माझी भनेपछि हजुरहरूको बसोबास पहिलेदेखि नै? पहिलेदेखि नै। हजुरहरूको के जीविकोपार्जन चाहिँ कसरी हुन्छ यहाँनिर? यहाँ हाम्रो भने जग्गा जिम्मे नै छ हाम्रो। यो खोलाहरू तार्ने ओर्ने काम चाहिँ हजुरहरूको हुँदैन? हुँदैन, पहिले त अब थियो नि, अब नाउ खेन्थे त, अहिले त पुलै पुल, अब अहिले त्यो अहिले नाउ खेउनु पर्दैन पर्दैन अहिले। यो स्थान चाहिँ के हो वास्तवमा अलिकति भनिदिनु न। अब पहिलेदेखि नै अब यहाँ माता यङमा माता फलानेकोले गर्दाखेरि फलानेर जानुभयो। हाम्रो बुवा बाजेहरूले देख्नु भएको रहेछ। 68 जना हजुर, हाम्रो बुवाले पत्तो लगाएर यहाँ खोलामा पस्नुभयो 68 जना एकैचोटि। कोही फर्केर गएका छन्, भागेर कोही धनकुटा लगाएर थोले छन् यहाँ पर्वत बस्ने गरेर। त्यस्तो हुँदै हुँदै गएर कोट्यौँ अनि बाबुबाजेहरूले भनेको अनुसारले गर्दाखेरि चाहिँ ढुङ्गा पक्कै यही हो भनेर अनि हाम्रो बुवाले पत्तो लगाएर अनि यहीँबाट धेरै मान्छे आएर पनि कति हेरेर गए। यहाँ खाल पनि खन्ने, पोखरी बनाउने भन्ने त्यहाँ। अनि अब यो ढुङ्गा भनेको अब पहिले यहाँ मुल्का थियो होइन? पहिले चाहिँ अब मुल्का चाहिँ अब यो जस्तै भनौँ योभन्दा कति 15-20 मिटर उँधो गहिरो रहेछ, यहाँ पानी कुद्दो रहेछ। त्यो पानी कुद्दाखेरि यहाँबाट अनि सरर झरेर यो ढुङ्गाबाट अनि हाम फालेको, कुद्दै आउँदै हाम फालेको यहाँबाट। अब बुवाले भनेको आधारमा चाहिँ सबै गुडुडु झरे अरे, कोही फलालेर, कोही भनौँ चाहिँ अब कोही फलाने छन्, कोही चाहिँ अब डेम्की डेम चाहिँ अब फलानेर गए चाहिँ अब हाते पौडिँदै त्यहाँबाट त्यो भएन। अनि फेरि कम्युनीहरू पनि आए अरे, कम्युनी दही पनि त्यही स्वागतमा अब मातासँगै जाने भनेर भएकोले गर्दाखेरि अनि लु हामी त कम्युनी गएको ठाउँमा जाँदैन भनेर अनि फर्केर पनि गयो अरे। कतिजना चाहिँ त्यसो गरे? खोइ कतिजना चाहिँ गए जानु चाहिँ फर्के भने फर्केर गएर अनि तिनीहरूले चाहिँ अब ती तिनीहरूको अब त्यो फलानेर मरेको अब सुन चाहे कस्ता थिए के थिए तिनीहरूले अब सबै अब लुट्नुको लागि फर्केका हुन् यिनीहरू भन्ने कुरो नि भयो त्यहाँ। यहाँ त्यो रहेको अब फेरि मर्दछन् भनेर धनकुटा जेलमा लगाए अरे। ए जो बचे यो खोलामा पछि हजुर त्यहाँ फर्किने रहेछ धनकुटा जेलमा लगेर। ए भन्नुको मतलब जतिजना खोलामा पछि सबै चाहिँ मरेनन्? होइन मरे, जति खोलामा पर्ने जति मरे, फर्किने जति बाँचे र धनकुटा लगाएर थुनेको जेल। भनेको किन फर्के उनीहरू चाहिँ? डरले अब त त्यस्तै चाहिँ अब डरले भने कोही कमिनी अब कोही गई गए कम्युनीको साथमा किन जानु भनेर त्यो डरले पनि होला अब कम्युनी फलाने ठाउँमा हामी फलाउँदैनौँ भनेर त्यो भएको रहेछ। त्यो बखत योगमायाले नारी जातिप्रति सम्मान हुनुपर्ने, जातपात र छुवाछुतको प्रथा हट्नुपर्ने, सती र दासप्रथा उन्मूलन हुनुपर्ने र गलत चिन्तन र प्रचलन हट्नुपर्ने माग राणा शासकहरू सामु राख्नुभएको रहेछ। योगमायाले राख्नुभएको खबरदारी र चाहेको न्याय प्रणाली शासकले मान्ने कुरै भएन। बरु उल्टो योगमायालाई कारावासमा राख्ने र दुःख दिने काम चाहिँ भएछ। यसकै विरोधमा योगमायाले आफ्नो 68 जना अनुयायीहरूसहित अरुण नदीमा हामफाली आत्मदाह गर्नुभएको रहेछ। योगमायाको यो सामूहिक आत्मदाह हाल पनि संसारकै ठुलो मध्येको एक आत्मदाहको रूपमा लिने गरिन्छ। हामी कोटिओम नजिकैको गौडेनी भन्ने स्थानमा आयौँ। यहाँ योगमायाले तप ध्यान गर्नुभएको क्षेत्र छ। यतिखेर हामी गौडेनी भन्ने स्थानमा छौँ। यो कोटिहोमबाट लगभग 10 मिनट जति हामी अगाडि आएपछि चाहिँ यहाँनिर चाहिँ योगमायाको चाहिँ यो तपस्या गरेको स्थलको रूपमा रहेको छ। यहाँनिर चाहिँ अब धेरैवटा कुराहरू, योगमायासँग सम्बन्धित कुराहरू चाहिँ हामी देख्न पाउँछौँ। उहाँको मूर्ति प्रतिमा यतापट्टि छ, यो पूर्वकै अब पशुपतिनाथको चाहिँ मन्दिर यहाँनिर बनाइएको छ। त्यस्तै यहाँनिर अन्य विभिन्न चाहिँ शिवका मन्दिरहरू लगायत चाहिँ धर्मशाला लगायतका क्षेत्रहरू रहेका छन्। मजुवा बेसी डाँडाको उत्तरतर्फ इन्द्रावती खोला तरेपछि आइपुगिन्छ यो गौडेनी भन्ने स्थान। यही स्थानमा बसेर योगमायाले ध्यान र कठोर तपस्या गर्नुभएको थियो। उन्नाइस सय 1925 सालमा योगमाया
ले जन्म लिनु भएको सडानन्द नगरपालिका दिङ्ला नेपाली डाँडा सिमले उहाँको 7 वर्षमा बालविवाह भएको, 9 वर्षमा उहाँको श्रीमानको डेथ पनि भएको, 9 वर्षमा योगमाया विधुवा भएको कारणले आखिरी यो संसार यस्तै रहेछ भनेर त्यस बेलाका राणा प्रधानमन्त्री श्री 3 युद्ध शमशेरले चाहिँ हरेक कुराहरूको लालसन लगाई विभिन्न किसिमका समाजबाट चाहिँ तिरस्कृत भएको हुँदा उहाँ शान्त र पवित्र स्थलको खोजीमा यस भूमिमा पवित्र भूमिमा तपस्या गरी 9 महिनासम्म तपस्या गरी सिद्धि प्राप्त गरेको भूमि तपस्या गर्दा गर्दै योगमायाले श्री 3 युद्ध शमशेर राणा प्रधानमन्त्री भएको अवस्थामा 40 बुधे माघ करिब छोटकरीमा भन्न चाहन्छु बालविवाहको अन्त्य सती प्रथाको अन्त्य मानापाथीको समान रूपान्तरणको साथै जातीय छुवाछुत र विभेदको अन्त्य हुनुपर्छ भन्ने सहित समग्रमा 40 बुधे माघ लिएर काठमाडौँ जानुभएको थियो। त्यस बेला श्री 3 युद्ध शमशेर प्रधानमन्त्रीले उहाँलाई काठमाडौँको नक्कु जेलमा जेल हालियो। त्यसपछि केही समय पश्चात उहाँ छुटेर धनकुटा आउनुभयो, धनकुटामा पनि उहाँलाई गिरफ्तार गरी जेल हालियो। त्यसैको क्रममा जेलबाट 5-7 महिना जेल बसिसकेपछि उहाँ छुटेर फेरि यही पवित्र स्थल अहिले हाल आएर साल्पा सिलिचो गाउँपालिका भोजपुर जिल्लाको साल्पा सिलिचो गाउँपालिका वडा नम्बर 1 गौणिनीमा आई उहाँले तपस्या गर्नुभएको। 9 महिनासम्म तपस्या गरी सिद्धि प्राप्त गरिसकेपछि उहाँले यस पापी संसारमा बाँच्नुभन्दा बरु केही सन्देश र शान्तिमूलक सन्देश छर्दै यस पवित्र भूमिमा आत्मदाह गरी जानु नै राम्रो भन्ने उहाँले सोच्नु भएको थियो। तथापि उहाँको आत्मदाह चाहिँ असफल भई उहाँ चाहिँ जल समाधिले 1984 असार महिनाको हरिशयनी एकादशीका दिन बिहान करिब 4 बजे 68 अनुयायीसहित उहाँ चाहिँ समाधि यस सडानन्द नगरपालिका 1 कोटियो मजबेसीको 1 ढुङ्गाबाट हामफाली जल समाधि लिएको तथ्य भेटिन्छ सर। हाल योगमाया धाम घुम्न आन्तरिक पर्यटकहरू वात्तै बढेर गएको देख्न सकिन्छ। योगमाया दर्शन योगमायाको धेरै प्रगति र चर्चा भएकाले उहाँले धेरै योगदान गरेको हुनाले उहाँको कस्तो रहेछ त भनेर उहाँको गुफाहरू हेर्नलाई जाने हामी आयौँ यत्रो दुःख गरेर। हाम्रो पुरानो घर पनि यहीँ हो र हामी फेरि आउन सक्छौँ र उहाँको योगदान हेर्न पनि भनेर हामी आएका हौँ। यही स्थानमा योगमायाको प्रतिमा पनि बनाइएको छ। दुई 3 वर्ष भइरहेको छ लगातार पूजा चलाइराखेको छ। बिहान 6 बजे यसको मन्दिर खोलिन्छ अनि भित्र पूजा आराधना हुन्छ पशुपतिनाथको अनि योगमायाको जलेश्वर भगवान्को यस्तै सप्तऋषिको हनुमानहरूको देवीको यस्तै पूजा गर्ने परम्परा छ। 9 बजेसम्म लाग्छ। गौडिनी अवस्थित माथिको त्यो तपस्या स्थल जुन अहिले त्यो भवनहरू मन्दिरहरू बनिएको स्थान छ त्यसैको छेउबाट तल सिँढी झरेर तल गुफा जाँदैछौँ। त्यो गुफा भनेको चाहिँ माता योगमायाले चाहिँ तपस्या गर्नुभएको ठाउँ र योगमायासँगै चाहिँ भारतका चाहिँ एकदमै धेरै विद्वान तपस्वीहरू आएर चाहिँ त्यहाँनिर तप गर्ने भन्ने विश्वास राखिन्छ। योगदानमा बसेर ओडारमा बसेर योग गर्नु यो चाहिँ योगमाया सहित अनुयायीहरूले ताप्ने यो पञ्चाग्नि यो चाहिँ धरतीबाट आकाशतिर हेर्ने रे योगमायाले कसरी यो चाहिँ के हो यो चाहिँ मैले ध्यानमा बसेर यस शिलाबाट होइन यस शिलामा चाहिँ धरती फर्केर हेर्दाखेरि चाहिँ उहाँले चाहिँ आकाश देख्नुहुन्थ्यो अरे योगमायाले त्यस्तो सक्यो कत्रो छ गुफा चाहिँ पलाटी कसैलाई मजाले बस्ने ठाउँ छ क्या त्यहाँ ठोकिन्छ नि टाउको यहाँबाट
यहाँनेरि यसरी आएर यो ओडारमा यसरी बस्ने हो अनि यहाँ पलाटी कसेर यो पोजिसनमा यसरी बस्ने र ध्यान गर्ने यसरी उभो हेर्छ। यो कस्तो भने त्यहाँबाट चाहिँ उभो कहाँसम्म छ सर लक्ष्मी सर? त्यहाँबाट माथि काहीँ छैन, एउटा ओडार हो यो। अनि यहाँ माथि भनेको यहाँ त तपाईँको जिउ मात्रै देखिँदैछ, तल्लो भाग टाउको देखिएको छैन। देखिन्छ माथि अलिकति थोरै अगाडि आउनु तपाईँ छ, तपाईँ अगाडि आउनु त थोरै होइन, यहाँ माथि ओडार छ, बन्द छ। तपाईँको टाउको खोइ यहाँ छु कि म यहाँ माथि बन्द छ, ओडार एकदम प्याक छ, तर मजाले एउटा मान्छे बसेर ध्यान गर्ने ठाउँ छ। आनन्द टाउको हाल्नु त अब टाउको यसो गर्दाखेरि उभिँदा कतिसम्म जान्छ टाउको? उभिँदा चाहिँ सिधा उभिन सकिँदैन, यो चार फिट यहाँबाट 4 फिटको मात्रै छ यो। यस्तो महान क्रान्तिकारी योद्धा योगमायाको विषयमा हालसम्म प्रभावकारी प्रचार प्रसार हुन नसक्नु चाहिँ आफैमा दुःख लाग्दो कुरा हो। सामाजिक क्रान्ति र समानताका निमित्त योगमायाको देहत्याग यसै विलय भएर जान दिनु हुँदैन। उनले वास्तवमै समाज सुधारका निमित्त अन्धकार युगमा पनि आफ्नो तवरबाट सकेसम्म प्रयास गरेको देखिन्छ। व्यक्तिगत स्तरमा मजुवावेशी र गौडेनीमा केही प्रयास भए पनि राज्यले अझ थप कामहरू गर्नुपर्ने आवश्यक देखिन्छ। समाज रूपान्तरण गर्न गरिएको सामूहिक जलसमाधि सारा विश्वको लागि नौलो, आश्चर्यजनक र खोजको विषय हुनसक्छ। जगतलाई उज्जवल्याउने जो कोही आफू जलेर जाने निश्चित नै हुन्छ। जय योगमाया।